सकेसम्म स्वदेशमा नै रोजगारी गरौँ, विदेशमा जाने नै हो भने सिप सूचना र तालिम लिएर मात्र जाउँ। नमस्कार, कार्यक्रम सुरक्षित परदेशमा हार्दिक स्वागत छ। म दीपक घिमिरे र म रिता मगरको पनि। रेडियो कार्यक्रम सुरक्षित परदेश रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रम संघको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यस्तै तपाईले यो कार्यक्रम रेडियो तीनलाल, रेडियो तिपदी, रेडियो रामेछाप, रेडियो झन्कार, रेडियो कैरन र रेडियो इनर्जी मार्फत पनि यही समयमा सुन्न सक्नुहुनेछ। देशभित्र र बाहिर पाइने कामका अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारी यस कार्यक्रमका मुख्य विषयहरू हुन्। रोजगारीका सिलसिलामा परिआउने सुख दुःखसँगै काम गर्न जाने देशको हावापानी, रहनसहन, संस्कार, संस्कृति, चालचलन, नीति नियम र काम गर्दाका सुख दुःखका अनुभव पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छन्। बितेका 14 वर्षमा काम गर्न विदेश जानेहरूले भन्दा गएको आर्थिक वर्षमा धेरैले श्रम स्वीकृति लिए। वैदेशिक रोजगार विभागका अनुसार गत वर्ष 2078-79मा श्रम स्वीकृति लिनेको संख्या 6,30,097 पुग्यो। एकातिर सरकारले बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्ने भनिरहेको छ, अर्कोतिर देशमा रोजगारी नपाएर र केही गर्न खोज्ने युवाहरू बिना सिद्धिका दुःख खप्न नसकेर परदेशकै बाटो तताइरहेका छन्। गाउँ गाउँमा सिंहदरबार पुगेपछि केही होला भन्ने आश बोकेर देश फर्किएकाहरू निराश अनुहार बोकेर परदेश जाने बाटोमा भेटिन्छन्। हातमा सर्टिफिकेट हुँदा पनि रोजगारी नपाउने, आफ्नै व्यापार व्यवसाय गरौँ भन्दा अनेक कानुनी अडचन खेप्नुपर्ने, अडचन खेपेर थालेको प्रयासमा कसैले साथ नदिने भएपछि आजित भएर फेरि परदेश जानु बाहेक अर्को विकल्प नभएकाले परदेशिने युवाको संख्या बढेको हो। आजको सुरक्षित परदेशमा हामी परदेशिनेका बाध्यता र सरकारले युवालाई देशमै रोक्न नसक्नुको कारणबारे छलफल गर्छौँ। आजको कार्यक्रममा देशमा गरी खाने विकल्प नभेटेपछि झोला बोकेर विदेश जान विमानस्थल पुगेकाहरूलाई भेट्दैछौँ। मैले पनि मास्टर्स गरेको छु, मसँग मास्टरको सर्टिफिकेट छ, त के म सर्टिफिकेट बोकेर हिँडेर मैले जागिर त पाएन, लास्टमा मैले जानु पर्यो कहाँ त दुबई गएर काम गर्नै पर्यो, परिवार पाल्नु पर्यो। वैदेशिक रोजगारीमा जानेहरू किन बढे? बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्न सरकार कहाँ चुक्यो? श्रम तथा आप्रवासन विज्ञ डाक्टर गणेश गुरुङसँग गरिएको कुराकानी। पालिकाको तहमा नै मतलब जुन चाहिँ स्वरोजगारको सम्भावनाहरू छ, त्यो स्वरोजगारको सम्भावनाहरूलाई प्रोत्साहन गर्नुपर्ने नीति ल्याउनु पर्ने रहेछ र युवालाई यही अवसर दिएर युवालाई विदेश जानबाट रोक्न पाल्पाको रम्बा गाउँपालिकामा भइरहेको उल्लेखनीय काम पनि आजको कार्यक्रममा समेटिएको छ। अब आजको कार्यक्रमको मुख्य विषयको मेलो थालौँ। हुन त आजकाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर छुट्टै लाइन छैन, तर देशमै गरी खाने कुनै मेलो नभेटेपछि भारी मन बोकेर परदेश हिँड्नेहरूको पीडा उनीहरूको अनुहारमै झल्किन्छ। भोट माग्दा नेताहरूले रोजगारीका ठूला सपना नदेखाएका होइनन्, तर ती सपना निद्रामा आफैले देखेको सपना भन्दा फरक भएनन्। देशमै केही गरौँ भनेर नखोजेको पनि होइन, तर कहिले पहुँच पुगेन त कहिले चिनेका आफ्ना मानिस भएनन्। देश संघीयतामा गएपछि अब त आफ्नै गाउँठाउँमा केही गरेर टिक्न लगानी गरेकाहरूले सरकार र समुदायको सहयोग पाएनन्। कृषि गर्नेले बजार पाएनन्, नयाँ केही गर्न खोज्नेहरूले लगानी गर्ने पुँजी नै जुटाउन सकेनन्। अनि कुनै विकल्प नभेटेपछि निराशा र झिनो आशा बोकेर परदेश हिँडेकाहरूलाई साथी वेदानन्द जोशीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर भेट्नु भएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। विमानस्थलमा विदेश हिँडेकाहरूको भिडभाड छ। विमानस्थलभित्र प्रवेश गर्नेहरूको लाइन लामो छ। कोही भने वरपर आफ्नो पालो पर्खेर बसिरहेका छन्। आफ्नो पालो कुरेर बसिरहनु भएको छ ललितपुरका निरज थोकर पनि।
उहाँ वैदेशिक रोजगारीका लागि मलेसिया हिँड्नु भएको हो। देशमा चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पनि रोजगारीहरू नेपाल सरकारले चाहिँ सिर्जना नगराएको हुनाले चाहिँ हामी चाहिँ अब बाध्य भएर खाडी मुलुकमा आफ्नो पसिना बेच्न जाँदैछौँ, श्रम बेच्न। राम्रो स्यालेरी भएर चाहिँ अब यहीँ रोजगारको सिर्जनाहरू नेपाल सरकारले गरिदिएदेखि चाहिँ अब हामी अब यस्तो अब केही गर्छु भनेर यहीँ नेपालमा गर्छु तर केही हुँदैन क्या। अब 10-15 हजारको जागिर पाउन नि यहाँ मुस्किलै छ नेपालमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जस्तो दुःख नै होस्, परिवारको खुसी जे होस्, अब घरमा अब बुढेसकाल आयो बाबाआमालाई चाहिँ अब बुढेसकालमा भयो भने हामी खुसी देख्न चाहन्छौँ क्या। त्यस कारणले चाहिँ हामी युवाहरू चाहिँ अब वैदेशिक रोजगारको लागि अरूको देशमा गएर गुलामी भएर काम गर्नुपर्ने। परदेश जाने रहर त कसलाई हुन्छ र? दिगो रोजगारीको अभाव, त्यसैमाथि काम अनुसारको कमाइ नहुनु, बचत नहुनु, कसैलाई फन्सुन नगरिकनै सजिलै काम पाउन मुस्किल हुनु र सरकारी जागिरै खान खोजे पनि कडा मेहनत र लामो समयको प्रतीक्षा गर्नुपर्दा सबैलाई त्यति सहज हुँदैन। घर परिवारको जिम्मेवारी, काँधमाथिको ऋण र ढल्किदो उमेरले न छोराछोरीको माया भन्छ, न त घर परिवारको साथ, न त बुढा बुवा आमाको काख। छुट्टीमा घर आउनु भएकी बर्दियाकी अनिता बनलाई यसपालि परदेश फर्किन मनै थिएन, तर पढेर डिग्री पास गर्दा पनि देशमा जागिर मिलेन। परदेश नगई हुँदै भएन। 4 वर्षे छोरीलाई घरमै छाडेर परदेश लाग्नु पर्दा अनितालाई आफ्नो मुटु नै छाडे बराबर भएको छ। मैले पनि मास्टर्स गरेको छु, मसँग मास्टरको सर्टिफिकेट छ, त के म सर्टिफिकेट बोकेर हिँडेर मैले जागिर त पाएन। लास्टमा मैले जानु पर्यो कहाँ त दुबई गएर काम गर्नै पर्यो, परिवार पाल्नु पर्यो। हिजो मेरो घरबाट हिँडेको छोरीलाई छोडेर मेरो सासूसँग छोरीले मलाई के भने, मम्मी मलाई पैसा पनि चाहिँदैन, नयाँ लुगा पनि चाहिँदैन, मिठो पनि चाहिँदैन, म बोर्डिङ पनि पढ्दिनँ। 4 वर्षको बच्चामा यति सेन्स छ कि म बोर्डिङ पनि पढ्दिनँ मम्मी, मलाई छोडेर नजानु भन्दा मलाई कस्तो लाग्यो भने अब मसँग कुनै एन्सरै छैन क्या त्यसका लागि। अनि म यो चाहन्न कि म जस्तै सबै आमाहरू यसरी विदेशिनु परोस्, सबैको खाउँ लाउ भन्ने बच्चाहरू छोड्नु परोस्। नर्मली यही हो। आउँदो मङ्सिरमा प्रतिनिधि सभाको चुनाव हुँदैछ। नेताहरू विभिन्न बाचा, आशा र प्रलोभन देखाउँदै भोट माग्न घर घरमा आउनेछन्। रोजगारीका प्रलोभन पनि देखाउनेछन्, तर भनेअनुसारका बाचा पूरा गर्नेछन् या छैनन् त्यो पछि थाहा हुन्छ। तर अहिलेसम्म यसरी भोट माग्न आएका नेताहरूले आँखामा धुलो हाल्ने काम मात्र गरेको गुनासो पोख्नुहुन्छ म्याग्दीकी भीममाया घरती। साना छोराछोरीको भविष्य राम्रो बनाउने आशामा रोजगारीको लागि युरोपेली देश साइप्रस जान विमानस्थलसम्म पुग्नु भएको छ घरती पनि। गर्छु भनेको कुराहरू नि छैन, अब त्यही हो। उनीहरूलाई दुःख पर्दा घर ढोक्न आउँछन्, त्यस पछाडि त भोट हालिसक्यो, जित्यो भने पनि मतलब गर्दैन। त्यस्तो रोजगारीको त कहाँ याद पुस्ने गर्दैनन् अनि मतलब गर्दैनन्। पहिला अब भोट नहाल्दासम्म यो गर्छु त्यो गर्छु, यो जागिरहरू मिल्छ भनेर के भन्छन्। अब पछाडि भोट हालिसकेपछि जितेपछि मतलब गर्दैनन् क्या। छोरीहरू अहिले त सानो छन् नि त, अब पछाडि छोराछोरीहरूलाई पढाउन पर्यो, उनीहरूको भविष्यको लागि जान खोजेको। त अब नेपालमा जति गरे नि हुँदैन, स्यालेरी नै हुँदैन, मेन कुरा त। यस्तै देशमा बढ्दो महँगी र भारतीय उत्पादनले नेपाली बजार लिँदा केही व्यवसाय गरौँ भन्न खोजे पनि गर्न नसकेको गुनासो पोख्नुहुन्छ मलेसिया जान लाग्नुभएका अर्घाखाँचीका सुरेश थापा। कामको व्यवसाय नि सुरु गरेको हुँदैन, जति गरे नेपालमा महँगी त्यस्तै त हुने हो नि तपाईँ, होइन? अब हाम्रो व्यवसायको अब हाम्रो मूल्य हुँदैन, अब हामीले गरेको उत्पादनको तपाईँको बाहिरी देशहरूबाट लिएर आएको अब हुन्छ नि, अब दाना पानीहरू उति महँगी बढिरहन्छ सधैँ, त्यस्तै हो। अब यस्तै छ, जति गरे नि अब उत्पादन वस्तुहरू हुन्छ नि, हामीले उत्पादन गरेको चिजहरू कहिल्यै भाउ आउँदैन। त्यस कारण खासै देशमा बस्नु मन कसलाई हुँदैन र देशमा बस्नलाई, होइन? तर हामीले गर्दै पनि अब हुँदैन त आफ्नो देशको आर्थिक उसले गर्दाखेरि। सुन्नुभयो परदेश हिँडेका श्रमिकले पोखेका दुखेसो। मनभरि यस्तै पीडा बोकेर दैनिक सरदर 1000 देखि 1500 जना नेपाली काम गर्न विदेश जान्छन्। गएको आर्थिक वर्षमा विदेश जानेको सङ्ख्या अझ बढेको छ। आजभन्दा 14 वर्ष अघि आर्थिक वर्ष 2065-66 मा 2,19,965 जना
नेपाली काम गर्न विदेश गएका थिए। 14 वर्षमा यो संख्या 3 गुणाले बढेको छ। 2078 साउनदेखि 79 को असारसम्म एक वर्षमा विदेश जानेको संख्या 6,30,097 जना पुगेको छ। यी 14 वर्षमा देशमा धेरै कुरा फेरियो। देश सङ्घीय संरचना गएपछि गाउँ-गाउँमा सरकार पनि बन्यो, तर प्रदेश, पालिका र सङ्घीय सरकार कसैले पनि युवालाई देशमै रोक्ने काम र रोजगारी सृजना गर्ने काम गरेनन्। सरकारले बाध्यताको वैदेशिक रोजगारी अन्त्य गर्ने भनेर मुख त धेरै बजायो। बाध्यताकै वैदेशिक रोजगारी अन्त्य गर्ने भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम पनि ल्याइयो। तर सरकारका यस्ता कार्यक्रम कार्यकर्ता भर्ती गर्ने र बजेट सक्ने मेलो मात्रै हुन पुगे। विविध कारणले बेरोजगार हुने र रोजगारी खोज्नेको संख्या बढ्यो। तर यसरी वैदेशिक रोजगारीमा जानेको संख्या एकाएक बढ्नु भनेको देश विकास र रोजगारी सृजनामा असफल हुनु हो। त्यसैले अब युवा जनशक्तिलाई देशभित्रै रोक्नका लागि तत्काल के कस्ता कदम चाल्नु पर्ला त? सुनौ प्रश्न, श्रम तथा आप्रवासन विज्ञ डाक्टर गणेश गुरुङसितको कुराकानी। गएको आर्थिक वर्षमा औसतमा चाहिँ नि पहिला हाम्रो 1,1200 मान्छे दैनिक जान्थ्यो भने गएको आर्थिक वर्षमा 1,721 मान्छे हरेक दिन गयो। औसतमा यदि अलिनि हो भनेको त्यो भनेको पहिला भन्दा निकै बढी भयो र अहिले आएर झन् यो साउनसम्मको तथ्याङ्क त्यो भन्छ, अनि साउन पछिको तथ्याङ्क त्यो भन्दा झन् बढी गइरहेछ प्रत्येक दिन। अब अहिले त गाउँ-गाउँमा सरकार छ, पालिकाहरू छन्, सरकारले पनि बाध्यताको वैदेशिक रोजगारी चाहिँ अन्त्य गर्छौँ भनेर भनेको 5 वर्ष त भइ नै सक्यो। जुन अहिले महामारी आयो बिचमा, त्यस पछाडि विभिन्न राहतका कार्यक्रमहरू पनि घोषणा त गरेको, तर युवाहरूलाई जसरी कार्यक्रमहरू ल्याएर जसरी रोजगारीका अवसरहरू सृजना गर्नु पर्थ्यो त्यो चाहिँ नभएको हो यो बिचमा। पालिकाहरूले अवश्य पनि घोषणाहरू गरे, तपाईँले भने जस्तै, र प्रयासहरू पनि गर्यो। तर गाउँमै जुन भारतमा जाँदाखेरि वा खाडी राष्ट्रमा वा मलेसिया जाँदाखेरि जुन तलब मानवले प्राप्त गर्छ त्यस्तो खालको चाहिँ गाउँमा प्राप्त हुन सकेन र उसले चाहिँ तुलना गर्यो, मलाई चाहिँ म चाहिँ बाहिर जानुपर्छ अब भन्ने निर्णयमा पुग्यो। पालिकाहरूले प्रयास नगरेका होइनन्, गरे। तर यो रोजगारी भन्ने कुरा चाहिँ नि 1 वर्ष, 2 वर्ष, 3 वर्षमा तुरुन्तै चाहिँ सृजना गर्छु भनेर भइहाल्ने कुरा होइन। यो अलिकति दीर्घकालीन योजना बनाएर गर्नुपर्ने काम हो। हालाकि धेरै पालिकाहरूले प्रयास गरेको देखियो, तर त्यो चाहिँ मतलब के भने वैदेशिक रोजगारमा जानलाई रोक्ने गरेर चाहिँ सफल भएको देखिएन। अब यो महामारीले त परदेश गएकाहरूलाई देशको महत्त्व के रहेछ, आफ्नो देशमा हुनुको महत्त्व के रहेछ भन्ने पनि दर्शायो। धेरैजना त देशमा पाइला टेक्न मात्रै पाए पनि हुन्थ्यो भनेर अत्तालिएर स्वदेश फर्किए, तर उनीहरू नै फेरि वैदेशिक रोजगारीमा जान तात्तिएका छन्। उनीहरूलाई केही गरी खाने आधार दिनका लागि पालिकाले अथवा भनौँ प्रदेशले, केन्द्र सरकारले के चाहिँ गर्न पर्थ्यो होला? ससाना कुराहरू जुन नगर्दाखेरि उनीहरू फेरि फर्किन पर्यो। सबभन्दा ठुलो कुरा के भन्यो भने हामीले रोजगारी भनेर सरकारले आजसम्म 65-66 वर्ष भयो रोजगारी भनेर वृद्धि गर्ने भनिराखेको छ। अब म के भन्छु भने रोजगारी पनि को गीत गाउन लागेको हामीले लामो समय भइसक्यो। रोजगारीलाई हटाएर हामीले चाहिँ जानुपर्ने स्वरोजगारमा रहेछ, किनभने यो कम्पनीहरूले सरकारले रोजगारी दिनु भनेको हामीले 65-66 वर्षमा देखिसक्यौँ कि यो गाह्रो काम रहेछ। यसकारणले हामीले चाहिँ पालिकाको तहमा नै मतलब जुन चाहिँ स्वरोजगारको सम्भावनाहरू छ त्यो स्वरोजगारको सम्भावनाहरूलाई प्रोत्साहन गर्नुपर्ने नीति ल्याउनु पर्ने रहेछ। एकजना मान्छेलाई हामीले चाहिँ मतलब स्वरोजगार गर्न सक्यौँ भने सायद त्यो मान्छेले 5 जनालाई रोजगारी दिन सक्ला। एउटा त्यो गर्नु पर्यो। अर्को के गर्नु पर्यो भने वैदेशिक रोजगारलाई हामीले रोक्न नसक्ने रहेछ। यो चाहिँ उताको माग भयो भने नेपालमा जबसम्म त्यस्तै खालको नोकरी त्यतिकै तलब सुविधा प्राप्त गर्ने हामीले उपलब्ध नगराएसम्म चाहिँ गइराख्ने रहेछ। यसकारणले हामीले के गर्नु पर्यो भने यो जान लागेको मान्छेहरूलाई
देशभित्रै स्वरोजगारमा चाहिँ लगाउनु लागि उसले स्वरोजगार हुने योजना बनाउन लाउनु पर्ने रहेछ। जस्तै भनौँ न कुनै एउटा मान्छे जान्ला छ उसले चाहिँ उसको गाउँमा चाहिँ उसलाई गाई पाल्न मन छ भने ल तपाईँ गाई पाल्ने तपाईँहरूले जानुहोस्, तर गाई पाल्नेको चाहिँ नि यहाँ सबै चाहिँ स्किम बनाएर तपाईँ वैदेशिक रोजगारमा जानुहोस्। तपाईँ जाने बेलामा पनि तपाईँ मिल्छ भने वैदेशिक रोजगार पनि गाई पाल्ने कम्पनीमै जानुहोस् तपाईँ। यस कारणले गाई पालनको तपाईँ चाहिँ के अनुभव गर्नुहुन्छ, सिक्नुहुन्छ, गाईको रोगहरू सिक्नुहुन्छ। उसले 5-7 वर्ष त्यस्तोमा काम गर्न सक्यो भने 5-7 वर्ष उसले काम गर्छ र त्यो बिचबिचमा ऊ नेपाल आउँछ। अनि त्यो जो उसको सपना छ भनौँ 20-25 वटा गाई पाल्ने उसको सपना छ, त्यो सपनालाई उसले गाउँमा आफ्नै गाउँमा उसले फार्मलाई अलि बढाउँछ। उसलाई चाहिँ मतलब के भने गाई पालनको लागि उसले पानीको व्यवस्था गर्ला, के गर्नुपर्ने त्यो काम उसले तयारी गर्दै गर्छ। अनि 5-7 वर्षपछि ऊ फर्केर चाहिँ आउँदाखेरि के हुन्छ, उसले चाहिँ अनुभव पनि लिएर आएको हुन्छ, उसले पैसा पनि लिएर आएको हुन्छ र चाहिँ आत्मबल पनि लिएर आएको हुन्छ। अनि उसले आफ्नै गाउँमा त्यो चाहिँ 25 वटा गाई पालन थाल्यो भने 10 जना मान्छेलाई उसले रोजगारी दिन सक्ला। यसकारण वैदेशिक रोजगार पहिलो त मैले भने नेपालमै यस्तो पालिकाहरूमा चाहिँ हामीले विदेशबाट बढी चाहिँ आयात गर्ने खास गरी खाद्यान्नलाई चाहिँ मतलब के भने उत्पादनमा लगाउनु पर्यो। दोस्रो वैदेशिक रोजगारमा जसरी पनि जुन हालतमा जान लाग्यो मान्छेहरूलाई हामीले स्वरोजगार यसरी ऊ फर्केपछि गर्ने भन्ने योजना बनाएर त्यो नीति अनुसारको त्यो अस्करको हामीले केही सहुलियतहरू दिएर गर्न पायो भने सायद 5-7 वर्षपछि हाम्रो त्यो चाहिँ फर्कने मान्छेहरू चाहिँ हरेक दिन फर्कला, हरेक महिना फर्कला। तिनीहरूले चाहिँ स्वरोजगारको काम गरेर कमसे कम पनि हाम्रो देशमा हामीले खाद्यान्न र हामीलाई आवश्यक हुने अति आवश्यक कुरा चाहिँ हामी नेपालमै उत्पादन गर्न सक्यौँ भने त्यसले रोजगारी सृजना गर्छ, श्रीलङ्का हुन पनि बचाउँछ र देशमा चाहिँ मतलब के भने देशको अर्थतन्त्रलाई पनि त्यसले धान। अहिले पनि हेर्ने हो भनेदेखि यस्ता कुराहरूमा सरकारको ध्यान त्यति गएको देखिँदैन। अब तपाईँले भन्नुभएका जुन यी नीति र योजनाका कुरा छन् यसको कार्यान्वयनमा जानका लागि सुरुवात चाहिँ कसले कसरी कहाँबाट गर्नु पर्ला? अब यो त चाहिँ मतलब के भने एउटा नेपाल सरकारकै हुनु पर्यो, प्रधानमन्त्री कार्यालय र योजना आयोगले गर्नु पर्यो। तर यसो गर्दाखेरि सबभन्दा हाम्रो कमजोरी चाहिँ हामीले यो विगतको वर्षहरूमा के देख्यौँ भने योजना राम्रो बन्ने तर कार्यान्वयन चाहिँ मतलब के भने फितलो हुने। तर अब योजना पनि मतलब कस्तो योजना बन्नु भएन भने चाहिँ फितलो कार्यान्वयनले चाहिँ समस्या पार्ने योजनाहरू बन्नै भएन। पहिल्यै हामीले देख्नु पर्यो कि यो योजनामा यो कार्यक्रममा यो समस्या आउन सक्छ है, यो समस्या आयो भने यसलाई यसरी सम्बोधन गर्नुपर्छ भन्ने पहिले नै चाहिँ देशमा देखिएको हुनु पर्यो। अब यसमा त प्रधानमन्त्री र मन्त्री परिषदले आफैले चाहिँ मतलब के भने नेपाल सरकार योजना आयोगले नै यो कार्यक्रममा हामी चाहिँ मतलब के भने हामी 10 वर्षभित्रमा हामी यो कुरामा हामी आत्मनिर्भर हुन्छौँ भन्ने कुरा व्यावहारिक चाहिँ मतलब के योजना ल्याउनु पर्यो। नल्याएको त होइन, पहिलेदेखि पनि हामी चामलमा गर्छौँ भन्यो के भन्यो, चामल पहिला हामी निर्यात गर्थ्यौँ होइन, अहिले आयात गर्ने रह्यौँ। र अर्को यो तपाईँले अहिले जुन भन्नुभयो वैदेशिक रोजगारमा जाने मानिसहरूको वात्तै वृद्धि भयो भन्ने, त्यो वात्तै वृद्धि हुनु भनेकै नेपालको विकासको रोजगारीको असफलको चाहिँ सङ्केत हो, त्यो चाहिँ सूचाङ्क हो। त्यो चाहिँ हामीले विदेशमा यति मान्छे गए भनेर गर्व गर्नुभन्दा दुःख मान्नु परेको छ कि हामीले आफ्नो देशभित्र रोजगारी दिन नसक्नाले हाम्रो युवाहरू यसरी चाहिँ विदेशिएका छन् भन्ने कुरा हामीले चाहिँ मतलब के भने एउटा खराब चाङ्कको रूपमा लिनुपर्छ। हामीले युवाहरूलाई चाहिँ रोजगारी भन्दा नि स्वरोजगार बनाउने नीति ल्यायो भने पक्कै पनि अहिलेको जुन यो ट्रेन्ड बढिरहेको छ वैदेशिक रोजगारी नै रोजगारीको एउटै मात्र विकल्प रोज्ने, यो चाहिँ क्रमशः घट्दै जान्छ हो। किनभने भन्नुहोस् न, हरेक युवा मैले भने गएको आर्थिक वर्षमा 1721 जना हरेक दिन गयो औसतमा होइन। 1721 जनामा हामीले चाहिँ मतलब 1721 जनै चाहिँ मतलब स्वरोजगारी बन्न नसक्यो भने सायद 200 जनालाई मतलब के भने बनाउन सक्यो भने ल तपाईँ 5 वर्ष काम गर्नु, 6 वर्ष काम गर्नु, 4 वर्ष काम गर्नुहोस् अनि तपाईँ नेपाल आएर चाहिँ मतलब तपाईँले तपाईँको गाउँमा हुन सक्ने के छ त्यो उत्पादन गर्नुहोस् भन्यो भने र हाम्रो एम्बेसीहरूलाई पनि त्यही अनुसार ल है यो मध्येमा यो 200 मान्छे चाहिँ मतलब यस्तो काम गर्छु भनेको छ भनेर एम्बेसीहरूले पनि एम्बेसीमा पनि हाम्रो एउटा स्टाफ के हुनु पर्यो, तिनीहरूलाई फलोअप गर्ने काम गर्नु पर्यो। तपाईँको चाहिँ गाई पाल्ने योजना थियो, तपाईँको चाहिँ सुपारी
उत्पादन गर्ने थियो भनेर हामीले तिनीहरूलाई त्यही काम गर्दा ऊ जागिर खाइरहेछ ऊ, तर उसलाई चाहिँ तयारीको रूपमा चाहिँ उसलाई तालिम दिनु पर्यो, उसलाई चाहिँ उसको प्रोजेक्ट बनाउन लाउनु पर्यो। यत्रो ठुलो चाहिँ आयात छ अहिले। यो आयातमा चाहिँ जहाँ जहाँ हाम्रो तुलनात्मक फाइदा भएको चाहिँ मतलब के भने वस्तुहरू चाहिँ छ, खाद्यान्न छ, त्यसमा हामी काम गर्न सक्छौँ। त्यो चाहिँ राष्ट्रिय चाहिँ मतलब के भने कार्यक्रम हुनुपर्छ। उहाँ हुनुहुन्थ्यो श्रम तथा आप्रवासन विज्ञ डाक्टर गणेश गुरुङ। आफ्नो पालिकाका युवालाई पालिकाभित्रै रोजगारीका अवसर सिर्जना गरी वैदेशिक रोजगारीमा जान रोक्ने प्रयासरत पाल्पाको रम्बा गाउँपालिकाको कुरा सुन्न सुरक्षित परदेश सुन्दै रहनुहोला। तपाईँ अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमै पाइने कामका अवसरका कुरा गर्छौँ। विदेश जानु अघि नै सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईँको वैदेशिक रोजगारीको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको उद्देश्य हो। वैदेशिक रोजगारीको विविध पाटामा छलफल र संवाद गर्ने कार्यक्रम सुरक्षित परदेशमा आज हामी पछिल्लो समय बढ्दो वैदेशिक रोजगारीमा जाने क्रमका विविध पक्षबारे छलफल गरिरहेका छौँ। यतिन्जेल सुन्नुभयो निराशा बोकेर परदेशिनीहरूको गुनासो र देशमा रोजगारी सृजना गरी काम गर्न विदेशिनी युवालाई देशमै रोक्न सरकारले तत्काल चाल्नुपर्ने कदमबारे श्रम तथा आप्रवासन विज्ञ डाक्टर गणेश गुरुङका विचार। कार्यक्रममा अब आफ्नो पालिकाका युवालाई पालिकाभित्रै अवसरहरू प्रदान गर्न प्रयासरत पालिकाको कुरा गरौँ। पाल्पाको रम्बा गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा वैदेशिक रोजगारी गुमाएर फर्किएका वा देशमै केही गर्न खोज्ने युवालाई अवसर प्रदान गर्ने कुरा समेटेको छ। सिप सिकेर आत्मनिर्भर हुन खोज्नेहरूलाई पालिकाले प्लम्बर, टेक्निसियन लगायतका तालिम प्रदान गरिरहेको छ भने कृषि तथा पशुपालन व्यवसाय मार्फत भएको उत्पादनलाई बजारसम्म लैजान पालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। युवा जनशक्तिलाई फलफुल खेतीमा संलग्न गराउन पालिकाले आँप, लिची, जुनार र कागतीको ब्लक स्थापना गर्ने कार्यक्रममा ल्याएको छ। यसका साथै खाली सार्वजनिक जग्गामा समेत फलफुलका बिरुवा लगाउने अभियान चलाएको छ। व्यवसाय गर्न चाहनेलाई पालिकाले सहुलियत ब्याज दरमा ऋण दिने व्यवस्था गरेको छ भने व्यवसायको प्रकृति हेरेर अनुदान पनि दिने गरेको छ। यसतर्फ युवाको आकर्षण बढेको छ र पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घटेको पालिकाले दाबी गरेको छ। सुनौ गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीलाई। पहिलो निर्वाचन 2076 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा म निर्वाचित भइसकेपछि हाम्रो टिमले सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको रोजगारीको क्षेत्रलाई नै हेरेको थियो। जबसम्म आर्थिक उपार्जनसँग व्यक्तिलाई गाँच्न सकिँदैन र आर्थिक दृष्टिकोणले स्वावलम्बी बनाउन सकिँदैन, त्यो बेला सम्म चाहिँ हामीले जतिसुकै ठुला कुरा गरे पनि अगाडि बढ्न नसकिने कुरा यथार्थ नै हो। त्यही कुरालाई मध्यनजर गरेर वैदेशिक रोजगारबाट फर्केका युवा साथीहरूलाई हामीले पहिलो कुरो त सिपमूलक तालिमहरू दिने अभियान सञ्चालन गरेका थियौँ, जसस्वरूप हामीले चाहिँ ती साथीहरूलाई चाहिँ हाउस वायरिङ, प्लम्बिङ, टिभी, रेडियो मर्मत जस्ता विभिन्न किसिमका कार्यक्रमहरूमा संलग्न गराएर लेभल 2 सम्मको तालिम हामीले सम्पन्न गरेका छौँ। र त्यति मात्रै होइन, ती युवा साथीहरूलाई व्यवसाय सञ्चालन गर्नको निमित्त सहुलियत ब्याज दरमा कर्जा प्रवाह गर्ने कार्यक्रम हामीले अगाडि सारिरहेका छौँ। ती साथीहरूलाई व्यवसायको आधारमा 10 लाखसम्मको 4% ब्याजमा हामीले कर्जा प्रवाह गर्ने कार्यक्रम अगाडि सारेका छौँ, जुन हामीले 9% ब्याजमा लगानी गर्छ। संस्थाले पनि 5% ब्याज गाउँपालिकाले बुझाइदिने, केवल त्यो व्यवसायीले 4% मात्रै पुर्याउनु पर्ने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै गरी त्यस्ता व्यवसायी साथीहरूलाई व्यवसाय सञ्चालन गर्नको निमित्त अनुदानको पनि व्यवस्था हामीले गरेका छौँ। यसरी यी विविध कार्यबाट हाम्रो मुख्य उद्देश्य त्यस्ता वैदेशिक रोजगारबाट फर्केका युवा साथीहरूलाई व्यवसायी बनाउने,
कृषि तथा पशुपालन व्यवसायमा चाहिँ व्यावसायिक बनाउनका लागि पशु फर्महरूलाई अनुदान, उत्पादनमा आधारित अनुदान जस्ता क्रियाकलापहरू हामीले अगाडि सारेका छौँ। यी समग्र प्रयास भनेको ती साथीहरूलाई व्यवसायी बनाउँदै उद्यमी बनाएर आत्मनिर्भर र स्वावलम्बी बनाउने कार्यक्रममा हामी जुटेका छौँ। यो कुरा त यहाँले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई गाउँघरमै रोजगारी दिनको लागि भनेर उनीहरू विशेष केन्द्रित गरेर ल्याउनु भएको कार्यक्रमहरू बताउनु भयो। गाउँघरमै बेरोजगार रहेका युवाहरूलाई परदेश जान नदिनको लागि गाउँमै राखिरहनको लागि चाहिँ के कार्यक्रम ल्याउनु भएको छ? यहाँले जुन कुरा हामीले वैदेशिक रोजगारीबाट फर्केका युवा साथीहरूका लागि कुरा गरेका छौँ भने हामीले यो देशमा त्यस्तो सक्षम जनशक्तिलाई बाहिर जान नदिनका लागि पनि हामीले यस्तै किसिमका कार्यक्रमहरू ती साथीहरूलाई तालिमको प्रबन्ध गर्ने, ती साथीहरूलाई आवश्यक आफ्नो व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक ऋण प्रवाह गर्ने र तिनीहरूलाई पुरस्कृत गर्ने। जस्तो उनीहरूले व्यवसाय सञ्चालन गरेर राम्रो काम गर्दै गए भने अनुदानको व्यवस्था गर्दै पुरस्कृत गर्ने पनि हामीले काम गरेका छौँ र तिनीहरूले उत्पादन गरेका चिजहरूलाई बजारसम्म लैजानको लागि कृषि तथा पशु उत्पादनलाई बजारसम्म लैजानको लागि कृषि एम्बुलेन्सहरूको प्रबन्ध गरिएको छ। सहकारीहरूलाई थप व्यवस्थित बनाएर उत्पादनमा आधारित अनुदान हामीले निरन्तर वितरण गरिरहेका छौँ। यसरी यी कार्यक्रमहरूको माध्यमबाट हामीले यही मुलुकमा रहनको लागि उत्प्रेरित गर्ने कार्यक्रमहरू अगाडि सारेका छौँ। शिक्षित अलिकति पढे लेखेको युवा शक्तिलाई फेरि शिक्षा सेवा आयोगमा सफल बनाउने, लोक सेवा आयोगमा सफल बनाउने, सुरक्षा निकायमा सफल बनाएर अगाडि बढाउने जस्ता क्रियाकलापका लागि पनि हामीले तालिमहरूको प्रबन्ध गरेर प्रत्येक वर्ष यस्ता किसिमका तालिमहरू हामी सञ्चालन गरिरहेका छौँ। यसबाट त्यही त्यस्तो जनशक्ति पलायन नहोस् भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। आधा आधी हामी सफल भएका छौँ भने 100% पुर्याउनको लागि अझै थप कार्यक्रमहरू गराउने हामीले कोसिस गरिरहेका छौँ। यो पालिकाले यति धेरै कार्यक्रम त ल्याएको रहेछ, के तपाईँका कार्यक्रमले युवाहरूलाई वैदेशिक रोजगारीमा जानबाट रोकेको छ? के पाउनु भएको छ? निश्चित त्यस विषयमा म आफै क्लियर भएकै कारणले चाहिँ मैले त्यो कार्यक्रमलाई बढी फोकस दिएको छु। त्यसले गर्दाखेरिमा लाग्छ मलाई हाम्रा कार्यक्रमहरूले चाहिँ त्यो क्रियाकलाप रोकिन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। युवालाई आफ्नै गाउँठाउँमा रोक्न पालिकाले गरिरहेको प्रयासबारे जानकारी दिँदै हुनुहुन्थ्यो रम्भा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारी। उहाँको योजना र प्रयासले सुरुवातको सङ्केत त पक्कै गरेको छ, तर यस्तो सुरुवात गर्ने पालिकाहरू निकै कम छन्। नेपालको श्रम बजारमा वर्षेनी 5 लाख नयाँ जनशक्ति थपिन्छ, तर रोजगारी सृजना एकदमै कम छ। त्यसैले पनि हरेक घरको बाध्यताको वैदेशिक रोजगारीको अन्त्यका लागि पालिकाबाटै त्यसको सुरुवात हुन जरुरी छ। यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ? आफ्ना विचार अनि सल्लाह सुझाव लेख्नुहोस् है। तपाईँको वरिपरि भइरहेका वैदेशिक रोजगारीसँग सम्बन्धित विषय तथा घटनाहरूका बारेमा पनि तपाईँ हामीलाई जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनको लागि हाम्रो फोन नम्बर 048 400027, इमेल ठेगाना हजुरको रेडियो@gmail.com का साथै यहाँले एसएमएसबाट पनि आफ्ना जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसको लागि मोबाइलको मेसेज बक्समा गएर HKR टाइप गरी एक स्पेस दिएर SK लेखेर आफ्ना प्रतिक्रिया, जिज्ञासा र नाम ठेगाना लेखेर 31001 मा SMS पठाउन सक्नुहुनेछ। हौस् त, आजका लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म कार्यक्रम सुन्नु भएकोमा। अर्को हप्ता रोजगारी सम्बन्धी तपाईँ हाम्रै चासो र रुचिका विषयहरू लिएर पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै साथी दीपक घिमिरेसँगै म रिता मगर पनि बिदा हुन्छु। नमस्कार।